नमस्कार साथीहरु, स्वागत छ तपाईले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा। सदा चाहिँ आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा आफ्नो जीमेल आईडी को पासवर्ड चाहिँ कसरी हेर्ने अर्थात कसरी रिसेट गर्ने भन्ने बारेमा बताउन गइरहेको छु साथीहरु। हामीले जीमेल आईडी कुनै पनि डिभाइसमा क्रिएट गर्ने क्रममा साथीहरु एक पटक मात्रै जीमेल आईडी क्रिएट गर्ने क्रममा हामीले एक पटक मात्रै लगइन गर्छौं भने साथीहरु एउटा डिभाइसमा एक पटक लगइन गरिसकेपछि साथीहरु हामीलाई बारम्बार लगइन गरिरहनु पर्ने आवश्यक पर्दैन। त्यसैले साथीहरु हामी प्रायः धेरैले बिर्सने गर्छौं आफ्नो जीमेल आईडी को पासवर्ड। त्यसैले साथीहरु आजको भिडियोमा कसरी आफ्नो जीमेल आईडी को पासवर्ड हेर्ने भन्ने बारेमा बताउने छु साथीहरु। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने साथीहरु भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि यस्तो युजफुल ट्रिक एन्ड टिप्सहरु पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ अर्थात सब्स्क्राइब गर्नु भएको छैन भने साथीहरु सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको टपिक। अगाडि बढ्नुभन्दा पहिले साथीहरु तपाईलाई एउटा नोटिस गर्न चाहन्छु साथीहरु, तपाईले भिडियोहरु धेरै देख्नु भएको होला साथीहरु। युट्युबमा आफ्नो जीमेल आईडी को पासवर्ड चाहिँ कसरी हेर्ने भन्ने बारेमा हेर्नु भएको होला साथीहरु। तपाईको टाइम वेस्ट भइरहेको होला साथीहरु। तपाईले त्यो भिडियोहरुमा चाहिँ तपाईले पाउनुहुनेछ साथीहरु। तपाईले कुनै पनि फेसबुक अर्थात कुनै पनि वेबसाइटहरुमा कुनै पनि अकाउन्ट क्रिएट गर्नुहुन्छ त्यस्तो अवस्थामा त्यो वेबसाइटहरुको मात्रै अर्थात तपाईको फेसबुक, इन्स्टाग्राम, ट्विटरहरुको सेभ भएर रहेको पासवर्ड मात्रै हेर्न सक्नुहुनेछ भने साथीहरु आजको भिडियोमा चाहिँ म तपाईलाई आफ्नो जीमेल आईडी को पासवर्ड चाहिँ कसरी हेर्ने भन्ने बारेमा बताउने छु साथीहरु। त्यसले भिडियोलाई स्किप नगरी हेर्नु होला भन्दै सुरु गरौँ। सबैभन्दा पहिले साथीहरु तपाई जानुपर्ने हुन्छ आफ्नो मोबाइलमा भएको जीमेल लाई खोल्नु होला साथीहरु। जीमेल लाई खोलिसकेपछि सिम्पली यहाँ देख्न सक्नुहुन्छ आफ्नो प्रोफाइल आइकन, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ गुगल अकाउन्ट भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ पर्सनल इन्फो भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ पासवर्ड भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरु तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फर्गेट पासवर्ड भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला साथी। यसमा टच गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ ट्राई एनदर वे भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरु तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि क्रिएट पासवर्ड भनेको छ, सिम्पली नयाँ पासवर्ड क्रिएट गरिदिनु होला। त्यसपछि कन्फर्म भनेको छ, सिम्पली कन्फर्ममा पनि सेम पासवर्ड राखिदिनु होला। मैले चाहिँ साथीहरु तपाईलाई टाइम अलिकति फास्ट होस्, अलिकति छिटो होस् भनेर मैले कपी पेस्ट गरेको छु साथीहरु। तपाईले कहिले पनि कपी पेस्ट नगर्नु होला। क्रिएट पासवर्डमा टाइप गरिदिनु होला, फेरि कन्फर्ममा पनि टाइप गरेर राख्नु होला किनकि तपाईलाई याद गर्न सजिलो हुन्छ। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ सेभ पासवर्ड भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि कन्टिन्यूमा टच गरिदिनु होला। त्यसपछि साथीहरु तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि फेरि तपाईले पासवर्ड चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ साथीहरु। फेरि नयाँ पासवर्ड राखिदिनु होला। जस्तै पासवर्ड म राखिदिन्छु साथीहरु। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ कन्फर्म पासवर्ड भनेको छ साथीहरु, सिम्पली कन्फर्म पासवर्ड राखिदिनु होला। त्यसपछि साथीहरु यहाँ भनेको छ सेभ चेन्ज पासवर्ड भनेको छ, सिम्पली यसमा टच गरिदिनु होला। यस्तो तरिकाले साथीहरु तपाईले सजिलैसँग यहाँ भनेको छ पासवर्ड चेन्ज सक्सेसफुली भनेको छ साथीहरु। यस्तो तरिकाले साथीहरु तपाईले सजिलैसँग आफ्नो जीमेल को पासवर्ड चाहिँ चेन्ज गर्न सक्नुहुनेछ र तपाईले आफ्नो पासवर्ड चाहिँ थाहा पाउन सक्नुहुनेछ साथीहरु। यदि तपाईले अरु भिडियोहरु पनि हेर्दै हुनुहुन्छ भने साथीहरु तपाईले धेरै भिडियोहरु हेर्नु भयो होला साथीहरु। तपाईको टाइम वेस्ट भइरहेको छ भने साथीहरु आजको भिडियोले पक्कै पनि तपाईलाई 100% तपाईलाई हेल्प गरेको छ भन्ने आशा गरेको छु साथीहरु। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो साथीहरु कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। अनि आगामी दिनहरुमा कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ साथीहरु त्यो पनि कमेन्टमा अवश्य लेख्नु होला भन्दै अनि यस्तै युजफुल ट्रिक एन्ड टिप्सहरुको साथमा अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बाइ बाइ।